विक्रम संवत 1874 असार 7 में जन्मिएका वीर नरसिंह कुंवर नेपालको इतिहासमा जंगबहादुर राणा भनेर चिनिन्छन्। दक्षिण नेपालको बालकोटमा तत्कालीन राजा रणबहादुर शाहका अंगरक्षक बल नरसिंह कुंवर र उनकी दोस्री पत्नी गणेश कुमारीको छोराका रूपमा जन्मिएका वीर नरसिंह नेपालको इतिहासका अत्यन्त क्रूर नायक बन्छन् भनेर कसले नै सोचेको थियो होला र उनी पृथ्वीनारायण शाहको शासनकालका प्रभावशाली सैन्य नेता सरदार रामकृष्ण कुँवरका नाति थिए। यसरी पितृवंशपट्टि पृथ्वीनारायण शाहको वंशसँग र आमा गणेश कुमारी मार्फत भीमसेन थापाको वंश अझ मामा मार्फत कुलिन पाण्डे परिवारसँग सम्बन्धित भएको भए पनि यसरी राज्यको बागडोर सम्हाल्ने स्थानमा नै पुग्छन् भनेर कसैले सोचेकोसम्म पनि थिएन। सेनामा भर्ना भइसकेका राणा सेकेन्ड लेफ्टिनेन्ट पदमा बढुवा पनि भइसकेका थिए, तर पछि भीमसेन थापालाई बर्खास्त गर्दा उनका आफन्त सबै सेवाबाट बर्खास्त गरिन्छन्। अब जङ्गबहादुर कामको खोजीमा बनारस जान्छन्, तर त्यता पनि अपेक्षित आमदानी गर्न नसकेपछि तराईमा आएर माउतेको काम गर्छन्। केही समय यसरी बिताएपछि सन् 1839 काठमाडौँ जान्छन् उनकी श्रीमती र छोराको मृत्यु भइसकेको खबर पाएर। सन् 1840 तत्कालीन राजा राजेन्द्रलाई प्रभावित पारेपछि उनलाई युवराजको अङ्गरक्षकका रूपमा दरबार ल्याइन्छ। घोडामा चढेर त्रिशुली नदीमा हाम फालेको किम्बदन्ती पनि रहेको छ, तर यसको हामीले कुनै पनि आधिकारिक तथ्य भने भेटेनौँ। यस बेला जङ्गबहादुरले राजकाजका विषयमा सबै बुझ्ने मौका पाए। समयको अन्तरालमा माथवर प्रधानमन्त्री भएको बेला जङ्गबहादुरको भतिजालाई खै कुन्नी के कसुरमा मृत्युदण्डको सजाय सुनाइयो र जङ्गबहादुर राणाले बारम्बार अनुरोध गर्दा नमानेको हुनाले उनको रिसिपी अब माथवर सिंहसँग भयो र उनले हत्या पनि गरे, जसबाट तत्कालीन कान्छी रानीले खुसी हुँदै जङ्गबहादुरलाई सेनापति बनाइदिइन्। विक्रम सम्वत 1894 ताका राजा राजेन्द्र विक्रम शाहले भीमसेन थापालाई अपदस्थ गरेपछि देशमा अन्योलको वातावरण सिर्जना भएको थियो। उनका दुवै रानी जेठी साम्राज्य लक्ष्मी र कान्छी रानी राज्य लक्ष्मी देवीको बीचको कार्यकलाप नियन्त्रण गर्न सकेका थिएनन्। जेठी रानीले पाण्डेहरूको समर्थन पाएकी थिइन्, उता कान्छीले भने थापाहरूको समर्थन पाएकी थिइन्। तर पछि भीमसेन थापाको पतन र मुख्तिया रणजङ पाण्डेको अङ्ग्रेजसँगको लगावले राजेन्द्र पतित हुन पुगे। विक्रम सम्वत 1898 जेठी रानी साम्राज्य लक्ष्मीको मृत्यु हुन्छ र कान्छी रानीको हस्तक्षेप बढ्न थाल्छ। उनले माथवर सिंह थापालाई मुख्तियार बनाउँछिन्। स्वभावतः जेठीपट्टिका युवराज सुरेन्द्रलाई राजा बनाउन पर्नेमा विभिन्न जालझेल गर्न लक्ष्मीदेवीलाई नटेरेपछि माथवर सिंहको पनि हत्या गरिन्छ। यी सबै घटना भइरहँदाका अर्का मुख्य पात्र थिए कमान्डर इन चिफ गगन सिंह भण्डारी। रानी राज्य लक्ष्मीका विश्वासका पात्र थिए उनी। उनलाई हनुमान ढोका दरबारको 500 मिटर पर आफ्नै घरको पूजा कोठामा उत्तरतर्फ भगवान्लाई प्रार्थना गरिरहेको बेला गोली हानेर मारिएको थियो। उनको हत्यारा पत्ता लगाउने क्रममा जङ्गबहादुर राणाले अभिमान सिंहको गोली हानेर हत्या गरेका थिए। मर्ने बेलामा अभिमानले त उल्टै गगन सिंहको हत्यारा जङ्गे नै हो समेत भन्न भ्याएका रहेछन्। गगन सिंहको हत्यारा पत्ता लगाउने क्रममा नै त्यतिखेर नेपालका प्रधानमन्त्री फत्तेजङ शाह, दलभञ्जन पाण्डे, वीरकेशर पाण्डे लगायत 31 जनाको कोदको परिसरमा रगतको खोला बग्यो। उक्त झडपमा 11 चौतारिया, 6 पाण्डे, 3 थापा र 11 क्षेत्रीय भारदारको हत्या भएको थियो। यस घटनाको नतिजा जङ्गबहादुर राणा प्रधानमन्त्री बने र राणा शासनको उदय भयो। उक्त घटनापछि विभिन्न विवरणहरूले महारानी राज्य लक्ष्मी देवीलाई नै घटनाको कारक भनी घोषणा गरे। उनको गगन सिंहको हत्यारा पत्ता लगाउने हठले नै यस्तो हुन पुगेको थियो। तर स्वयं महारानीले राजा राजेन्द्रलाई लेख्नुभएको यस चिठी मार्फत जङ्गबहादुर र सहयोगी विजयराज पण्डितलाई दोष थुपारिन्। थ्याङ्क्स फर वाचिङ।